Hello everyone and good morning. Back to my channel. It's me in the mother. Ani aaja chai hami gaun jan laeka yaha butal dekhi. Aile chai byana ko 7 bajyo. Ham chai aba niskina atika aba gaun samma pugeko chai ma video banaauchu. Asti nai lagako luga lairachu. Yo sajilo lagyo ani despachi aile chai arko laera hidirachu. Oke, apa aja ya, miniskin lagi kok, mau miniskin pasti di house ya itu. Oke, bye. अब चाहिँ हामी स्याङ्जादेखि गुल्मीतिर लाग्ने बेला आयो अनि त्यसपछि पहिला चाहिँ हामी उयो नदीदेखि उत्ता अगाडि बोटमा चढेर आधा घण्टा जति अगाडि गएर अनि बल्ल हाम्रो गुल्मी पुग्थ्यो आज भोलि चाहिँ बोट फेरि त्यो नर्मल खालको बोट हैन यस्तो खालको हो यसलाई चाहिँ हामी स्टिमर भन्छ यसबाट चाहिँ गाउँ आउने गर्थ्यो अनि आज भोलि चाहिँ बाटो बन्यो अनि बाटो भइसकेपछि बोट अलि कम चाहिँ युज हुन्छ अनि हामीलाई चाहिँ त्यहाँदेखि जानु भन्दा यता गाडीदेखि छिटो हुन्छ अनि त्यही भएर गाडीदेखि जाँदैछौँ हामी चाहिँ अहिले पहिला चाहिँ उताबाट जानु पर्थ्यो अनि त्यसमा चढ्नु चाहिँ एकदमै मजा आउँछ हिँड्नु पनि मजा आउँछ अनि
अहिले पनि चलिरहेको छ त्यो चल्नलाई चाहिँ तर पनि हामी गाडीदेखि गयो भने चाहिँ घरमै गाडी पुग्छ अनि त्यसबाट गयो भने फेरि त्यहाँदेखि झरेर अलिकति फेरि हिँड्नुपर्छ त्यही भएर हामी गाडीदेखि नै जाने गर्छौँ अनि गाइस यो चाहिँ कालीगण्डकी हाइड्रो पावर हो अनि हाम्रो गाउँमा पनि बिजुली बत्ती बल्ने यहीदेखि नै हो यहीँदेखि बिजुली निकालेर हाम्रो गाउँसम्म पुगेको छ यहाँदेखि अब धेरै छैन हाम्रो गाउँ पुग्नु अलिकति मात्रै बाँकी छ हेर्दै गर्नु होला है त भिडियो अब ऊ त्यो पुलदेखि पारिपट्टि चाहिँ गुल्मी स्टार्ट हुन्छ यतापट्टि सेङ्जा अनि उता अब हाम्रो गुल्मी आउँछ अब चाहिँ हाम्रो गाउँको इन्ट्री भयो यतापट्टि पानी जति सबै सुकेको छ अगाडि थुनेर ल यता माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है यो चाहिँ यता गुल्मीपट्टिबाट देखेको भ्यू अनि बोटदेखि हिँड्न मन लाग्यो भने चाहिँ ऊ त्यो तल देखिने कालीगण्डकी बाटो त्यही नै हो गाडीदेखि हिँड्न मन लाग्यो भने यता माथि बोटदेखि हिँड्न मन लाग्यो भने तल कालीगण्डकी ओके गाइज फाइनली हाम्रो गाउँ चाहिँ आइपुग्यो यहाँदेखि अनि उतासम्म ऊ त्यहाँ पारिदेखिसम्म चाहिँ हाम्रो गाउँ हो हाम्रो गाउँ चाहिँ त्यस्तो धेरै घरहरू भएको अनि फेरि ओहो भन्ने त्यस्तो खालको चाहिँ छैन थोरै थोरै घरहरू छ अनि सानो गाउँ छ जस्तो भए पनि आफ्नो गाउँ चाहिँ एकदमै रमाइलो लाग्छ आइसक्यो म यहाँ तल देखिने त्यो खेतहरू चाहिँ सबै हाम्रो हो सबै हाम्रो भन्दा पनि हाम्रो गाउँको सबैजनाको खेतहरू चाहिँ एक ठाउँमा छ अनि घरहरू साइड साइडमा ओके आइपुग्यो आउन आउन लाग्यो हाम्रो घर चाहिँ अब ओ त्यो तलको चाहिँ हाम्रो खेतहरू ल यही हाम्रो घर चाहिँ यो देखिने घर चाहिँ होइन यो बाटोभन्दा यता माथिपट्टि छ हाम्रो घर चाहिँ आउनु पर्छ लिन
हजुर आहा हुँदैन हुँदैन हाम्रो बुन्टे आइपुग्यो गाउँ आइपुग्यो बुन्टे त हेर त फर्स्ट टाइम गाउँ आको अब रित दिदी आइसिन्छ हामी यहाँबाट माथि जाने हो त्यहाँ हाम्रो घर चाहिँ सामान धेरै भएर अवस्था यस्तो छ तिमी के लिएर आउनु अनि अटो रिक्सा आएको रहेछ अनि खोइ देखेन यहाँबाट यत्रो बोकेर हिँडिरहेको छु कोही मेरो पछि पछि उति त यो त यत्रो भएछ म जन्मे रामा सानो भर्खर जन्मे थियो अहिले त बोका पो भएछ यो त खोइ बोका हेलो अनि गुड मर्निङ सबैजनालाई म चाहिँ फाइनल्ली गाउँ आइपुगेको है अनि त्यसपछि मैले हिजो चाहिँ राम्रोसँग मेरो घर देखाएन किन भन्दाखेरि हाम्रो घर चाहिँ भत्काएर हल्का रिपेयरिङ गर्न लागेको थियो अनि त्यही भएर अलि त्यस्तै त्यस्तै भएको थियो अनि त्यही भएर देखाएन नि हिजो त्यहाँ मान्छेहरू पनि धेरै थियो अनि त्यही भएर त्यस्तै त्यस्तै भयो मैले भिडियो एडिट गर्न पाएन अनि त्यही भएर आज बिहान गर्दैछु हामी चाहिँ यहाँ बसेर आगो ताप्दै हो बाहिर बसेर हाम्रो किचन पनि भत्काएको नि त अनि त्यही भएर हामी यहाँ बाहिर नै पकाउँछौँ आगोमा अनि भुटेको मकै पपकर्न खाँदै आगो ताप्दै बस्दै गर्नुको चाहिँ मजा बेग्लै नै हुन्छ है गाइज ओके यति नै भयो मेरो यो गाउँसम्मको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई राम्रो लाग्यो कि लागेन कमेन्ट गरिदिनु होला अनि लाइक सेयर कमेन्ट अनि सब्सक्राइब सबै गरिदिनु होला है त अनि सुन अनि मैले गाडीमा पनि राम्रोसँग भिडियो किन गर्न पाएन भन्दाखेरि साइडमा एउटा त हाम्रो मामा घरतिर गएछ बुढो बाजे पर्नु भएको थियो अनि त्यो बाजेलाई यस्तो टाइट भयो कि बस्छ अनि त्यो बाजेलाई अप्ठ्यारो पारेर भिडियो खिच्नै मन लागेन कि अनि जस्तो मिल्छ त्यस्तै गरेर खिचेँ है ओके बाई बाई